नमस्कार, म विष्णु साउद, एजुकेशन माला अनलाइन क्लास में तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई विभिन्न शैक्षिक गतिविधि तथा ज्ञान संसार ल्याएर तपाईहरुको माझ यस यूट्यूब च्यानलबाट उपस्थित हुने गर्दछौं। यो एउटा एजुकेशन च्यानल हो। तपाईहरुले यस च्यानलमा विभिन्न किसिमका टेक्निकल तथा शैक्षिक भिडियोहरु प्राप्त गर्नुहुनेछ। तपाईहरुको साथबाट नै हामी विभिन्न किसिमका भिडियो ल्याउने नै गर्दछौँ। तपाईहरुले सुझाव र सल्लाह हामीलाई दिदै गर्नुहोला। तपाईहरुले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईहरुको साथबाट नै सब्सक्राइब र विभिन्न भिडियोहरुको सेयरबाट नै हामीले नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ ल्याउनेछौँ र विभिन्न प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल र यस विभिन्न किसिमका भिडियोहरू कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया अनुसार, तपाईँको साथ सुझाव सल्लाह अनुसार नै हामी नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ ल्याउने नै छौँ। आज भने तपाईँहरूको लागि यो आधुनिक समयमा एउटा आधुनिक सिप स्किल सम्बन्धी तपाईँहरूको टिचिङ लर्निङ सम्बन्धी एउटा नयाँ कुरा लिएर आएको छौँ। विशेष गरी तपाईँहरूलाई म आज आइसिटी ट्रेनिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। आज तपाईँहरूलाई आइसिटी इन्ट्रोडक्सन सम्बन्धी विभिन्न टुल्स म्यानेजमेन्ट टेक्निक मेथड्स सम्बन्धी तपाईँहरूलाई केही जानकारी दिनेछु र आइसिटी सम्बन्धी विभिन्न किसिमका टेक्निकल भिडियोहरू तपाईँहरूको सुझाव र प्रतिक्रिया अनुसार विभिन्न भिडियोहरू तपाईँहरूको माझ ल्याउने नै छु। यो पहिलो भाग हो। पहिलो भागमा चाहिँ तपाईँहरूलाई मैले आइसिटी सिकाउनुभन्दा अगाडि सबैभन्दा पहिला तपाईँहरूलाई तपाईँले देख्नुभएको छ यहाँ टिचिङ सपोर्ट सिस्टम भनेर, तपाईँहरूलाई टिचिङ सपोर्ट सिस्टमको बारेमा तपाईँहरूलाई के जानकारी गराउन गइरहेको छु। के हो त टिचिङ सपोर्ट सिस्टम भनेको, के हो यसको बारेमा हामीले के हो यसको विषयमा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। तपाईँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र यो भिडियोलाई चाहिँ तपाईँहरूले पूर्ण रूपमा तपाईँहरूलाई आइसिटी ट्रेनिङ को रूपमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ, तपाईँहरूले सिक्न सक्नुहुनेछ। यो एकदमै इम्पोर्टेन्ट भिडियो पनि हो तपाईँहरूको लागि। मैले धेरै साथी शिक्षक साथीहरूले एउटा माग अनुसार यो भिडियो बनाएको छु। तपाईँहरूले सबैभन्दा पहिला तपाईँ यसमा देख्न सक्नुहुन्छ टिचिङ सपोर्ट सिस्टम। टिचिङ सपोर्ट सिस्टम भनेको के हो, यसमा चाहिँ टिचिङ सपोर्ट सिस्टममा हामीले के सिक्नुपर्छ, के रहेछन् भन्ने विषयमा मैले आज यस भिडियोमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला टिचिङ सपोर्ट सिस्टम तपाईँले देख्नुभएको छ ट्रेडिसनल मोडर्न एन्ड आइसिटी बेस्ड टिचिङ। टिचिङ सपोर्ट सिस्टम भनेको के हो तपाईँहरूले यस विषयमा थोरै जानकारी मैले यसमा नोट गरेको छु। टिचिङ सपोर्ट सिस्टम टिचर सपोर्ट सिस्टम इज अ सेट अफ टुल्स द्याट विल इम्प्रुभ स्टुडेन्ट अचिभमेन्ट बाई बिल्डिङ क्यापेसिटी इन टिचर। टिचिङ सपोर्ट सिस्टम भनेको त्यस्तो जसलाई टिचरलाई टिचिङ गर्न विभिन्न तरिका, विभिन्न टेक्निक, विभिन्न मेथड, विभिन्न किसिमका कुराहरूले चाहिँ एउटा इम्प्रुभ होस् स्टुडेन्टहरूलाई अचिभमेन्ट, स्टुडेन्टहरूको सफलता तर टिचिङमा एकदमै राम्रो सबल र प्रभावकारी होस् भन्ने विभिन्न सिस्टमहरूलाई चाहिँ टिचिङ सपोर्ट सिस्टम भनिन्छ। यस टिचिङ सपोर्ट सिस्टममा हामीले विभिन्न किसिमका ज्ञानको बारेमा चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। यस सम्बन्धी म तपाईँलाई यसपछि तपाईँहरूलाई अर्को यसमा पेजमा लानेछु। यसको अर्को पेजमा तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले चाहिँ टिचिङ सपोर्ट सिस्टममा तपाईँहरूले सबैभन्दा पहिला ट्रेडिसनल टिचिङ सपोर्ट सिस्टम भन्यो के हो यसको बारेमा बुझ्नुपर्छ। हामीले यो एकदमै परम्परागत शिक्षा प्रणालीको बारेमा हामीले तपाईँहरूले सबैले पढिसक्नु भएको होला होइन। यसको बारेमा चाहिँ के रहेछ, तपाईँहरूलाई केही विशेष कुराहरू, तपाईँ सबै कुराहरू तपाईँलाई थाहा छ होला र केही म तपाईँहरूलाई आज यस बारेमा पनि जानकारी गराउन चाहन्छु। ट्रेडिसनल एजुकेसन द्याट मिन्स परम्परागत शिक्षा, अल्सो नाउन एज अ ब्याक टु बेस चक टु टक कन्भेन्सनल एजुकेसन अर कस्टमरी एजुकेसन रिफर्स टु लङ established costumes that society traditionally used in school. तपाईँहरूले चक टु टक ट्रेडिसनल एजुकेसन भनेको के हो होइन, त यसको रिफरेन्स मिनिङ के हो भनेर तपाईँहरूले चक टु टक ट्रेडिसनल एजुकेसन इज मिन्स होइन चक टु टक अल्सो नाउन एज द ब्याक टु बेसिक कन्भेन्सनल एजुकेसन
कस्टमर एजुकेशन भनेर तपाईहरुले सिक्न सक्नुहुन्छ। यो भनेको एउटा परम्परागत हो, एउटा टिचर बेस सिस्टम हो। तपाईहरुले नेक्स्ट पॉइंटमा तपाई देख्न सक्नुहुन्छ, यसमा नेक्स्ट पॉइंटमा तपाईले यसमा नेक्स्ट पॉइंटमा हेर्नु होला, तपाईले यसमा ट्रेडिशनल टिचर सेन्टर मेथड फोकस अन द रट लर्निंग एन्ड मेमोराइजेसन भनेर लेखेको छ। यसमा तपाईले टिचर सेन्टर्ड हुन्छ, शिक्षक मुखी हुन्छ, होइन, शिक्षकले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूलाई एउटा सराउन्डिङ भित्र, एउटा कुनै बन्द पर्खालभित्र राखेर विभिन्न किसिमका क्रियाकलापहरू कुराहरूलाई लिइन्छ, स्टडी गराइन्छ। त्यसमा चाहिँ तपाईँहरूले शिक्षकले जे कुराहरू सिकाउन खोज्यो त्यही नै हुन्छ। विद्यार्थीहरूलाई एकदमै स्वतन्त्र तरिकाको कम हुन्छ, होइन। त्यसमा चाहिँ रोड लर्निङ तपाईँले एकदमै यो एकदमै बुझ्नुभएको होला। रोड लर्निङ भन्यो के हो, तपाईँ जस्तै सुगा रटाई भन्छ नि, सुगा रटाई जस्तै एकदमै घोकन्द विद्या घोकिरहने, होइन, जे छ त्यही घोक्ने, बाहिरी कुराहरू आउट अफ नलेजको युज नगर्ने, अनि त्यही कुरालाई मेमोराइजेसन गर्ने, त्यही फोकस गर्ने भनेको ट्रेडिसनल टिचिङ सपोर्ट सिस्टम पनि एउटा हो। र अब चाहिँ तपाईँहरूले यसपछि चाहिँ एउटा अर्को कुराहरूको बारेमा, जस्तै तपाईँले ट्रेडिसनल टिचिङ मेथडहरू के थिए, हामीले के तरिकाले हामीले ट्रेडिसनल टिचिङ मेथड को प्रयोग गर्थ्यौँ भन्ने विषयमा तपाईँलाई म यसमा जानकारी गराउनु गरेको छु। सबैभन्दा पहिला डाइरेक्ट इन्स्ट्रक्सन एन्ड लेक्चर भनिन्छ। डाइरेक्ट इन्स्ट्रक्सन दिने र लेक्चर गर्ने टिचरहरूले चाहिँ व्याख्या विश्लेषण गरिदिने, डाइरेक्ट इन्स्ट्रक्सन दिने, होइन, यो पाठको यो भनेर तपाईँले शिक्षक साथीहरूले यस्तो गर्नुहुन्थ्यो भने यो ट्रेडिसनल टिचिङ मेथड हो। त्यसपछि सेट वर्क भयो, होइन, त्यसपछि स्टुडेन्ट लर्निङ थ्रु द लिस्टिङ एन्ड अब्जर्भेसन, इन्स्ट्रक्सन बेस्ड अन द टेक्स्ट बुक, लेक्चर एन्ड द इन्डिभिजुअल रिटन असाइनमेन्ट। तपाईँहरूको विभिन्न किसिमका इन्स्ट्रक्सनहरू चाहिँ टेक्स्ट बुकको आधारमा, लेक्चरको आधारमा, जे बुकमा छ त्यही कुराहरू सिकाउने, त्यही कुराहरू चाहिँ लर्निङ गराउने विद्यार्थीहरूलाई, त्यस्तो किसिमको एउटा मेथड थियो त्यो, हामीलाई ट्रेडिसनल टिचिङ मेथड भन्नुपर्छ, होइन। अनि इन्डिभिजुअल रिटन असाइनमेन्ट, जुन व्यक्तिले चाहिँ दिएको लिखित परीक्षालाई मात्र मान्यता हुन्थ्यो, असाइनमेन्ट मानिन्थ्यो, यस्तो कुराहरूलाई चाहिँ यी मेथडहरू भनेको ट्रेडिसनल टिचिङ मेथडहरू हुन्। र यसपछि तपाईँहरूले यस सम्बन्धी विभिन्न किसिमका कसरी के प्रयोग गरिन्थ्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। द युजली ट्रेडिसनल टिचिङ मेथड इज द ब्ल्याक बोर्ड टेक्स्ट बुक, होइन, त्यसपछि चार्ट्स, पिक्चरहरू तपाईँले देख्न सक्नुहुन्छ। यसमा पोस्टर के को प्रयोग हुन्थ्यो, होइन, म्याप्सहरू, एटलसहरू, ग्लोब्स, फ्ल्यास कार्ड, फ्लिप कार्ड, होइन, वर्कसिट, साइन्स ल्याब, विभिन्न मेट्रेसहरू, मोडल्सहरू, क्रसवर्डहरू, पजलहरू, क्विजहरू, स्टोरी टेलिङहरू, ड्रामेटेसन अन द एक्ट अफ प्लेस एन्ड डिक्सनरिज, इन्साइक्लोपिडिया, होइन, रिभर्स बुङ, लर्निङ एन्ड टोइज एन्ड अबाकस, यी विभिन्न किसिमका विभिन्न मेथड्सहरू, विभिन्न किसिमका युज हुन्थ्यो, मेटेरियल्सहरू युज हुन्थ्यो ट्रेडिसनल टिचिङ मेथडमा। यो कि एडभान्स कुराहरू मोडर्न सिस्टमको पनि प्रयोग मैले राखेको छु, किनभने ट्रेडिसनल हाम्रो देशको आधार, हाम्रो कन्ट्रीको आधारमा चाहिँ एकदमै ट्रेडिसनल हुन्थ्यो। बुकको आधारमा त मात्रामा, होइन, ब्ल्याकबोर्ड जुन टिचर सेन्टर्ड मेथड हुन्थ्यो त्यसलाई चाहिँ हामीले पढिरहेका हुन्छौँ, होइन, त्यस्तो किसिमको ट्रेडिसनल टिचिङ मेथड चाहिँ हाम्रो नेपालमा पाइन्छ। अनि इक्जाम्पल्स जस्तै मानव गुरुकुल, वैदिक एजुकेसन, वन रुम स्कुल, होइन, गुरुकुल शिक्षा भन्ने एउटा, यो पनि एकदमै ट्रेडिसनल सिस्टम हो। द्याट मिन्स वैदिक एजुकेसन अनि ओन रुम स्कुल भनेको कस्तो भने तपाईँहरूलाई जुन एउटै विद्यालय, एउटै कक्षा कोठामा धेरै विद्यार्थीहरूलाई राखेर त्यस्तो किसिमले लर्निङ दिने, वन रुम स्कुल परेर राखिन्थ्यो। यो सबै किसिमका मेथडहरू चाहिँ तपाईँहरूले ट्रेडिसनल एजुकेसन सिस्टममा पाउनुहुन्छ। अब चाहिँ तपाईँहरूलाई म मोडर्न टेक्निक टिचिङ सपोर्ट सिस्टम, मोडर्न टिचिङले चाहिँ तपाईँहरूलाई सिस्टमले चाहिँ तपाईँहरूलाई कसरी टिचिङमा चाहिँ कसरी सपोर्ट गर्छ भन्ने विषयमा म यसको बारेमा जानकारी गराउन गइरहेको छु। विशेष गरी तपाईँहरूले मैले चाहिँ आइसिटीको बारेमा इन्ट्रोडक्सन र विभिन्न आइसिटीको बारेमा ट्रेनिङ, जस्तै एउटा अभिमुखीकरण तालिम तपाईँहरूलाई
एउटा भिडियो मार्फत दिन खोजिरहेको र तपाईँहरूले यो बेसिक कुराहरू हाम्रो ट्रेडिसनल र मोडर्न टिचिङ अहिले चाहिँ ट्रेडिसनल पछि मोडर्न टिचिङ पनि टिचिङ पछि अहिले 21 शताब्दीमा तपाईँ 21 सेन्चुरीमा तपाईँ आइसिटी प्रयोग कसरी गर्ने विषयमा चाहिँ गर्नुपर्ने हो तर मैले विभिन्न ब्याकग्राउन्डलाई लिएर आइसिटीसँग जोड्न खोजेको छु। तपाईँले यसमा मोडर्न टिचिङ सपोर्ट सिस्टम भन्यो के हो तपाईँहरूले यसमा जानकारी लिन सक्नुहुन्छ। फर्स्टमा हेर्नुहोस् त मोडर्न एजुकेसन एप्रोचेस बेस्ड on the developmental psychology or alternative education also known as a progressive education भनिन्छ जसलाई मोडर्न टिचिङ सपोर्ट सिस्टमले कसरी विद्यार्थीहरूमा अथवा टिचिङमा कसरी सपोर्ट गर्छ भने विभिन्न किसिमका डेभलपमेन्टल विकासात्मक मनोवैज्ञानिक विकासात्मक आधारमा चाहिँ यो मोडर्न टिचिङलाई चाहिँ मोडर्न सिस्टमलाई चाहिँ प्रयोग गरिन्छ। यो अल्टरनेटिभ एजुकेसन हो एउटा वैकल्पिक शिक्षाको रूपमा पनि प्रयोग गरेको हुन्छ प्रोग्रेसिभ र प्रगतिमूलक शिक्षाको रूपमा चाहिँ तपाईँहरूको मोडर्न टिचिङ सपोर्ट सिस्टमले चाहिँ टिचिङमा सपोर्ट गर्छ मोडर्न टेक्निकले तपाईँहरूलाई सपोर्ट गर्छ होइन। अनि मोडर्न टिचिङ मेथड्सहरू के हुन्छन् तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ। सबभन्दा पहिला ह्यान्ड्स ओन एक्टिभिटिज तपाईँ विद्यार्थीहरूलाई विभिन्न एक्टिभिटिजहरू दिएर हातमा विभिन्न एक्टिभिटिजहरू दिएर गर्न लगाउने त्यसै गरी स्टुडेन्ट लिड्स डिस्कभरी यो चाहिँ विद्यार्थीमूलक हुन्छ विद्यार्थी उन्मुख हुन्छ जस्तै विद्यार्थीको स्टुडेन्ट सेन्टर हुन्छ होइन विद्यार्थीले डिस्कभरी गर्ने कुनै अथवा प्रब्लम दिएर खोज्न लगाउने अथवा खोज अनुसन्धान गर्न लगाउने रिसर्च जस्तै विद्यार्थीमूलक अथवा विद्यार्थीले आफै गर्न सिकोस् प्र्याक्टिकल्ली बढी गर्न सिकोस् भनेर तपाईँहरूले यो मेथडको युज गर्न सक्नुहुन्छ। त्यसै गरी ग्रुप एक्टिभिटिज तपाईँहरूले ग्रुप एक्टिभिटिज विद्यार्थीहरूलाई गराउन सक्नुहुन्छ। ग्रुप एक्टिभिटिज भनेको विभिन्न किसिमका विभिन्न ग्रुपहरूलाई डिभाइड गरेर विभिन्न किसिमका प्रब्लम विभिन्न किसिमका प्रोजेक्टहरू दिएर विभिन्न एक्टिभिटिजहरू गराउने त्यसबाट चाहिँ लर्निङ गराउने त्यसपछि त्यसबाट के रिजल्ट निस्किन्छ तपाईँहरूले त्यसको युज गर्न सक्नुहुन्छ यो मेथडको युज गर्न सक्नुहुन्छ मोडर्न टेक्निक मेथडमा। त्यसै गरी प्रोजेक्ट बेस्ड तपाईँहरूको विद्यालयहरूमा पनि यो लगभग धेरै विद्यालयहरूमा पनि प्रयोग गरेको पाइन्छ। अहिले नेपालको सन्दर्भमा पनि प्रोजेक्ट बेस्ड इन्स्ट्रक्सन प्रोजेक्ट बेस्ड लर्निङ प्रोजेक्ट बेस्ड भनेर धेरै स्कुलहरूमा बोर्डिङहरूमा चाहिँ प्रयोगमा भएको पाइन्छ। यो इन्स्ट्रक्सन युज एनी एभाइलेबल रिसोर्स इन्क्लुडिङ द लाइब्रेरी एन्ड आउटसाइड एक्सपर्ट भनेको छ प्रोजेक्ट बेस्ड बनाउने र विभिन्न लाइब्रेरीहरू प्रत्येक स्कुलहरूमा लाइब्रेरी छ लाइब्रेरीमा विभिन्न रिसोर्सहरू इन्क्लुडिङ गरिदिने त्यसबाट विभिन्न विद्यार्थीहरूले खोज्न सक्छन् विभिन्न किसिमका ज्ञान नलेजहरू चाहिँ लिन सक्छन् होइन। आउटसाइड एक्सपर्ट भनेको कस्तो हो भने आउटसाइड एक्सपर्ट भनेको विभिन्न एक्सपर्टहरूलाई बोलाउने विभिन्न विषय विज्ञहरूलाई होइन विषयवस्तु विज्ञहरू समेत तपाईँको जस्तै सोसलिस्ट हुनुहुन्छ साइन्टिस्ट किसिमका कुनै म्याथमेटिसियन भएर विज्ञ भएको व्यक्ति चाहिँ त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ एक्सपर्टहरूलाई विभिन्न किसिम इन्टरेक्सन कार्यक्रमहरू गर्ने प्रोग्रामहरू गर्ने हो यस्तो मेथडलाई पनि मोडर्न टेक्निक मेथड्समा चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँहरूले मोडर्न टेक्निक सपोर्ट सिस्टम इन्क्लुडिङ द कम्प्युटर इन्टरनेट सफरिङ ल्यापटप इलेक्ट्रोनिक नोटबुक्स बुक्स ई रिडिङ रिडर्स कम्प्युटर एजुकेसनल गेम्स अनलाइन डिक्सनरिज अनलाइन इन्साइक्लोपिडियाज पिक्चर डिक्सनरिज ट्रकिङ डिक्सनरिज अनलाइन टेस्ट अनलाइन ई बुक यी सबै कुराहरू चाहिँ तपाईँहरूको मोडर्न टेक्नोलोजी मोडर्न जुन मोडर्न टेक्निक मेथडमा चाहिँ प्रयोग भएको पाइन्छ। तर हाम्रो देश नेपालको सन्दर्भमा चाहिँ तपाईँ यो मोडर्न टेक्निकलाई मोडर्न सिस्टमलाई चाहिँ प्रयोग भएको पाइँदैन। अहिले पनि हामी धेरै पछि परेका छौँ जुन आइसिटी आइसक्यो मोडर्न टेक्निक पछि आइसिटी बेस्ड भनेर आइसक्यो तर हामी मोडर्न टेक्निकलाई यो टिचिङ मेथड लर्निङ मेथडमा चाहिँ खासै प्रयोग गरेको पाइँदैन होइन। त्यसैले यसमा तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ अथवा तपाईँको इन्टरनेटको पहुँच हाम्रो नेपालमा धेरै छैन ल्यापटपहरूको प्रयोग टिचरहरूमा एकदमै कम छ अनि इलेक्ट्रोनिक नोटबुकहरू पनि हामीसँग त्यस्तो कुराहरू छैन ई लाइब्रेरी छैन ई रिडर छैन होइन कम्प्युटर एजुकेसनल गेमहरू पनि छ त्यस्तो प्राय युज हुँदैन अनलाइन डिक्सनरी हजुरहरू अनि इन्साइक्लोपिडिया पिक्चर डिक्सनरी टकिङ डिक्सनरिज अनलाइन टेस्टहरू हुँदैन अनलाइन ई बुक्सहरू हुँदैन होइन। हो यी सबै चाहिँ मोडर्न टेक्निक्समा मोडर्न सिस्टमहरूमा प्रयोग गरिन्छ मोडर्न टिचिङ मेथडमा प्रयोग गरिन्छ जसले मोडर्न आधुनिक शिक्षा प्रणालीलाई चाहिँ के गर्छ सपोर्टेड गर्छ। यी सबै सामग्रीहरू यी टुल्सहरूको प्रयोग गर्दा सहज हुन्छ। अघि त्यसै गरी तपाईँले अर्कोमा हेर्न सक्नुहुन्छ एडिओ तपाईँहरूले अर्कोमा देख्न सक्नुहुन्छ अडियो
भिडियो टिचिङ मेथड, अडियो भिडियो टिचिङ मेथड एड्स फर लर्निङ भेरियस सब्जेक्ट एन्ड इन्क्लुडिङ ल्याङ्ग्वेजेस। तपाईँहरूले यस मोडर्न टेक्निकमा चाहिँ तपाईँले अडियो भिडियो टिचिङ पनि गर्न सक्नुहुन्छ। विभिन्न किसिमले अडियो भिडियो बनाएर होइन तपाईँहरूलाई विद्यार्थीको माथि यसको प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न इन्क्लुडिङ विभिन्न ल्याङ्ग्वेजहरूको प्रयोग गरेर तपाईँले स्टडी गराउन सक्नुहुन्छ विद्यार्थीहरूलाई। यो मोडर्न टेक्नोलोजीको एउटा मेथड पनि हो। र यसै गरी अर्को तपाईँले देख्न सक्नुहुन्छ पावर पोइन्ट स्लाइड एन्ड गेम्स भनेर छ एउटा पोइन्ट। अर्को छ पावर पोइन्ट स्लाइड, जुन मैले अहिले तपाईँहरूलाई यो स्लाइडहरू देखाइरहेको छु, यो चाहिँ पावर पोइन्टमा क्रिएट गरेर तपाईँहरूको माथि यो एउटा भिडियो मार्फत तपाईँहरूको माथि ल्याइरहेको छु। यो पावर पोइन्ट स्लाइड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अनलाइनबाट विभिन्न किसिमको पढाउँदाखेरि चाहिँ। पावर पोइन्टमा एउटा प्रेजेन्टेसन बनाउने तपाईँहरूले अनि स्लाइड गरेर विद्यार्थीलाई स्टडी गराउने, डिस्क्रिप्सन गराउने, प्रिपेरेसन गराएर तपाईँहरूले सिकाउनु सक्नुहुन्छ। अनि विभिन्न किसिम गेम्सहरू फ्ल्यास एजुकेसन गेम्सहरू प्लस एजुकेसन गेम्सहरू जस्तै एजुकेसनल सिडिज र डिभिडी प्रोजेक्टहरूको पनि प्रयोग गर्नुपर्छ एजुकेस मोडर्न टेक्नोलोजीमा। अनि इन्टरएक्टिभ व्हाइट बोर्ड्स अल्सो कल्ड स्मार्ट बोर्ड्सको प्रयोग गर्नुपर्छ। स्मार्ट बोर्डको प्रयोग गरिन्छ धेरै, व्हाइट बोर्ड र व्हाइट बोर्ड धेरै ठाउँमा ब्ल्याक बोर्डको प्रयोग हुन्छ। द्याट इज ट्रेडिसनल एउटा सिस्टम हो। त्यसपछि चाहिँ तपाईँले मोडर्न मोडर्न सिस्टममा तपाईँले चाहिँ व्हाइट बोर्डको प्रयोग पनि भएको पाइन्छ। र अहिले चाहिँ तपाईँहरूले स्मार्ट बोर्ड तपाईँहरूले प्रोजेक्टबाट नै तपाईँहरूले स्मार्ट बोर्डको प्रयोग गरेर विभिन्न किसिमका टुल्सहरू तपाईँहरूले विदाउट मार्करको युज गरेर विभिन्न किसिमका तपाईँहरूले गर्न सक्नुहुन्छ। यस्तो किसिमका विभिन्न टुल्सहरूको प्रयोग गरेर तपाईँहरूले मोडर्न टेक्नोलोजीलाई पनि तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। र यसै गरी म तपाईँहरूलाई यसपछि अर्को पेजमा लान्छु। अर्को पेजमा अब चाहिँ तपाईँहरूलाई मैले आइसिटी बेस्ड टिचिङ सपोर्ट सिस्टमको बारेमा केही तपाईँहरूलाई ज्ञानमूलक कुराहरू छलफल गराउँछु र यसको बारेमा तपाईँहरूलाई सिकाउन गएको छु। आइसिटी बेस्ड टिचिङ सपोर्ट सिस्टम भनिङ एउटा टिचिङ सपोर्ट सिस्टमको एउटा माध्यम हो आइसिटी बेस्ड। अहिले चाहिँ तपाईँको 21st century होइन 21st शताब्दीमा तपाईँहरूले चाहिँ आइसिटी बेस्ड टिचिङ गराउनुपर्छ। यो आइसिटी बेस्ड भनेको के हो, किन हामीलाई चाहिन्छ भन्ने विषयमा तपाईँहरूले एकदमै सिक्न खोजेको, विभिन्न लोक सेवा तथा शिक्षा सेवा आयोग विभिन्न किसिमका जस्तै अध्यापन अनुमति पत्रमा पनि तपाईँहरूले आइसिटी बेस्ड टिचिङ सपोर्ट सिस्टमको बारेमा तपाईँहरूले धेरै क्वेसन सोध्छ। यसको बारेमा धेरै सिक्नुपर्ने पनि हुन्छ। हामीले यो एकदमै हाई लेभलको हाई बेस्ट एजुकेसन पनि सिस्टम एजुकेसन पनि भनिन्छ होइन। तपाईँले यसमा देख्न सक्नुहुन्छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी द्याट मिन्स फुल फर्म अफ आइसिटी इन एजुकेसन इज द मोड अफ द एजुकेसन द्याट युज इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी टु सपोर्ट इन्हान्स एन्ड अप्टिमाइज द डेलिभरी अफ इन्फर्मेसन। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी सूचना संचार प्रविधि होइन, यो भनेको आइसिटी भनेको सूचना इन्फर्मेसन संचार र प्रविधि सूचना प्रविधि र संचार प्रविधिबाट हामीले प्राप्त गर्ने विभिन्न किसिमका युज गर्ने त्यसलाई युज गरेर एजुकेसन प्रोभाइड गर्ने इन्फर्मेसनहरू कलेक्सन गर्ने विभिन्न इन्हान्स गर्ने अगाडि बढाउने अथवा अझै राम्रो बनाउन सपोर्ट गर्न अप्टिमाइजेसन डेलिभरी इन्फर्मेसन गर्न चाहिँ आइसिटीको प्रयोग भएको हुन्छ शिक्षामा। वर्ल्ड वाइड रिसर्च हेज सोन द्याट द आइसिटी क्यान द लिड एन्ड इम्प्रुभ स्टुडेन्ट लर्निङ एन्ड बेटर टिचिङ मेथड। यो एउटा वर्ल्ड रिसर्चले पनि एउटा पत्ता लगाएको छ कि यो आइसिटी बेस्डबाट विद्यार्थीलाई लर्निङ गराउने हो भने एकदमै बेटर टिचिङ मेथड पनि हो। यसलाई चाहिँ एकदमै अचिभमेन्टको रूपमा एकदमै सफल कुरोमा विद्या पाएको छ भनेर हामी बुझ्न सक्छौँ। आइसिटी हेज बिन युज बाई एकाडेमी रिसर्च सिन्स द 1980s तपाईँहरूको एकाडेमी रिसर्चबाट आइसिटी युज भएको पाइन्छ। इट इज बिकम द पपुलर आफ्टर इट वाज युज अ रिपोर्ट टु द युके गभर्मेन्ट बाई अ डेनिस स्टेभन्स इन द 1997 चाहिँ डेनिस स्टेभेन्सनले चाहिँ युके गभर्मेन्टमा चाहिँ युज भएको पाएछ। यो रिपोर्टलाई प्रयोग गरेर युज भएको पाइन्छ भनेको छ। अब यसपछि तपाईँले यसको इन्ट्रोडक्सनको बारेमा केही कुराहरू जानुभयो होला। यसपछि म फेरि अर्कोमा जान्छु। वाट इज आइसिटी इन टिचिङ एन्ड लर्निङ, के हो त आइसिटी टिचिङ भनेर लर्निङ भनेको के हो, तपाईँहरूलाई यसको बारेमा हेर्नु होला। यसमा हेर्नु देख्न सक्नुहुन्छ इट इज अबाउट इन्हान्सिङ द टिचिङ एन्ड लर्निङ प्रोसेस
through the interaction of different information communication technology. विभिन्न किसिमका सूचना सूचना संचार प्रविधिहरूबाट हामीले यो शिक्षणलाई शिक्षण र सिकाइलाई एक अझै राम्रो बनाउन अझै किसिमका प्रोग्रेसेसहरू प्रक्रियाहरूबाट हामीले विभिन्न प्रोसेसहरूलाई एकीकरण गरी हामीले एकदम सफल र सफल शिक्षण के अरे सफल लर्निङ सिकाइको प्रयोग गर्न चाहिँ हामीले चाहिँ यसको आइसिटी प्रयोग गरिन्छ युजिङ अ डिफ्रेन्ट हार्डवेयर एन्ड सफ्टवेयर टुल्स टु इफेक्टली म्यानेज द इन टिचिङ एन्ड लर्निङ. विभिन्न किसिमका हार्डवेयर र सफ्टवेयरहरूको प्रयोग गरेर हामीले टिचिङ र लर्निङलाई एकदमै प्रभावकारी म्यानेज गर्न चाहिँ हामीले आइसिटीको प्रयोग गरिन्छ भनिन्छ. त्यसपछि तपाईँहरूले अर्को स्लाइडमा देख्नु होला देख्न सक्नुहुन्छ वाइ इज आइसिटी इन द टिचिङ एन्ड लर्निङ इम्पोर्टेन्ट. किन छ त टिचिङ एन्ड लर्निङ इम्पोर्टेन्ट किन छ हाम्रो आइसिटी इन टिचिङ एन्ड लर्निङमा किन इम्पोर्टेन्ट छ किन महत्त्वपूर्ण छ भनेर तपाईँले देख्न सक्नुहुन्छ. फर्स्ट पोइन्टमा इन्हान्सेस टिचिङ एन्ड द लर्निङ प्रोसेस. किनभने शिक्षण र सिकाइलाई सिकाइ प्रक्रियालाई अझै राम्रो बनाउन चाहिँ यसको प्रयोग गरिन्छ. अनि मोटिभेट्स स्टुडेन्ट्स. नेक्स्ट पोइन्टमा मोटिभेट स्टुडेन्ट्स उत्प्रेरणा गर्न अथवा प्रेरित गर्न स्टुडेन्टहरूलाई लर्निङमा प्रेरित गर्न. अनि हेल्प्स टु अचिभ द अब्जेक्टिभ अफ लेसन इफेक्टली. विभिन्न अब्जेक्टिभहरू उद्देश्यहरू लेसन प्रतिका उद्देश्यहरू चाहिँ प्राप्त गर्न प्रभावकारी रूपमा सिकाइ गर्न चाहिँ यसको प्रयोग भएको पाइन्छ. एसिसिट इन द टिचिङ अफ द डिफिकल्ट कन्सेप्ट. विभिन्न किसिमको टिचिङमा चाहिँ सहयोग गर्न विभिन्न किसिमका डिफिकल्ट कन्सेप्टहरूलाई शिक्षणमा सहयोग गर्न प्रयोग गरिन्छ. अब्टेन्ट एक्टिभ पार्टिसिपेन्ट फ्रम स्टुडेन्ट. विद्यार्थीहरूलाई चाहिँ एकदमै सक्रिय रूपमा पार्टिसिपेन्ट गराउन चाहिँ प्रयोग गरिन्छ. हेल्प इन द इन्क्लुडिङ एन्ड 21st century स्किल भनेको छ. 21st century स्किल पनि हो यो एउटा 21st शब्दमा प्रवेश गर्न विभिन्न किसिमका यो टिचिङ मेथडको प्रयोग गर्न चाहिँ आइसिटीको प्रयोग भएको पाइन्छ. यो यसको इम्पोर्टेन्टहरू हो. त्यसपछि तपाईँहरूले अर्को स्लाइड देख्न सक्नुहुन्छ. अर्को स्लाइडमा चाहिँ तपाईँहरूले ब्रोडली आइसिटी इज अ कम्पाइन्ड फर्म अफ टु मेजर टर्म्स भनेर तपाईँले देख्न सक्नुहुन्छ. फर्स्टमा दुईवटा टर्मबाट चाहिँ यो आइसिटीलाई कम्बाइन गरेको छ भनेको छ. फर्स्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ इन्फर्मेसन टेक्नोलोजी भनेको के हो तपाईँ हेर्न सक्नुहुन्छ. इन्फर्मेसन टेक्नोलोजी जसलाई सूचना प्रविधि पनि भनिन्छ. Information teaching technology IT is the application of computer which is the basically concerned to the data processing management strength and the retrieval system. This term is also commonly used as a synonym for the computer and the computer network. विभिन्न किसिमका म्यानेजमेन्ट गराउन विभिन्न प्रविधिहरूको प्रयोग गरेर विभिन्न कम्प्युटर्सहरूको प्रयोग गरेर यसलाई चाहिँ हामी युज भएको पाउँछौँ. इन्फर्मेसन सूचनाको प्रविधि भनिन्छ होइन. नेपालमा पनि सूचनाको प्रविधि विभिन्न किसिमका हामीले प्रयोग भएको पाउँछौँ. यसरी तपाईँहरूले आइसिटीको प्रयोग आइसिटी भनेको एजुकेसनमा मात्रै होइन सबै कुराहरूमा प्रयोग भएको पाइन्छ. तपाईँहरूलाई म केही बेरमा अरू कुराहरू पनि देखाउँछु. र यसपछि तपाईँहरूले कम्युनिटी टेक्नोलोजीको बारेमा तपाईँले कम्युनिकेसन टेक्नोलोजी जुन सञ्चार प्रविधि पनि तपाईँले सुन्नुभएको छ होला. कम्युनिकेसन टेक्नोलोजी इज द कनेक्सन एन्ड द ट्रान्समिसन वेज वे अफ द इन्फर्मेसन ओभर अलङ अ डिस्टेन्स बाई युजिङ डिफरेन्ट मिन सच एज द टेलिफोन television, wire, satellite or the cable. The modern communication technologies enable the user for sharing information and resources globally. तपाईँले बुझ्नुभयो होला होइन. यसमा चाहिँ के भनेको छ भने कम्युनिकेसन टेक्नोलोजी भनेको एउटा कनेक्सन ट्रान्समिसन हो जसलाई इन्फर्मेसनलाई के गर्छ विभिन्न टाढा टाढा भएका इन्फर्मेसनलाई किन आदान प्रदान गर्ने टेलिफोनबाट टेलिभिजनबाट वायर सेटेलाइटबाट केबलबाट पनि प्रयोग गरिन्छ. यसलाई मोडर्न कम्युनिकेसन टेक्नोलोजीमा भनिन्छ होइन. युज अफ द सेयरिङ इन्फर्मेसन रिसोर्स ग्लोबली संसारभरिमा हामी इन्फर्मेसन र रिसोर्सको के गर्छौँ आदान प्रदान गर्छौँ. त्यसलाई चाहिँ हामी के उसलाई प्रयोग गर्छौँ है. अब यसपछि चाहिँ तपाईँहरूले म अर्को कुरा तपाईँहरूलाई सिकाउनु गरेको छु. यसपछि के छ भने इम्प्याक्ट अफ आइसिटी इन द सोसाइटी. जस्तै यसको असर कस्तो पर्छ त अब कस्तो प्रभाव पर्छ सोसाइटीमा पोजिटिभ नेगेटिभ दुइटै सबै कुराहरूको पोजिटिभ नेगेटिभ हुन्छ होइन. अब यसको पोजिटिभ इम्प्याक्ट अफ आइसिटी इन द सोसाइटी आर टु पर्फर्म एनी टास्क क्विकली एन्ड एक्युरेटली.
कुनै पनि लक्ष्य प्राप्त गर्न एक्युरेटली एकदमै सही र करेक्टली र क्विकली हामी छिटो प्राप्त गर्छौँ. टु मेन्सन द डकुमेन्ट सेक्युरेसी एकदम सुरक्षितसँग डकुमेन्टहरूलाई सुरक्षित राख्न प्रयोग गर्छौँ. टु प्रोसेस इरर फ्री रिजल्ट विभिन्न गल्ती बिनाका रिजल्टहरू हामी एकदम मिस्टेक बिना मिस्टेकमा पनि हामी विभिन्न किसिमका विदाउट मिस्टेक हामीले रिजल्ट प्राप्त गर्छौँ. टु युथ डिफ्रेन्ट फिल्ड इन द सोसाइटी समाजका विभिन्न फिल्डहरूमा प्रयोग भएको पाइन्छ. टु पियर पियर एन्ड प्रोसेस रियाबिल इन्फर्मेसन. टु ट्रान्समिट इन्फर्मेसन ग्लोबल्ली त्यो संसारभरि नै हामी ग्लोबल्ली हामी प्रयोग भएको पाइन्छ. अनि नेगेटिभ इम्प्याक्ट अफ आइसिटी द सोसाइटी एरिया सोसाइटी एरियामा चाहिँ नेगेटिभ इम्प्याक्ट कस्तो हुन्छ भनेर तपाईँले यसमा बुझ्न सक्नुहुन्छ. द इनिसियल सेटअप कस्ट टु इम्प्लिमेन्ट आइसिटी इज द भेरी हाई. यसको सेटअप गर्न विभिन्न किसिमका इम्प्लिमेन्ट गर्न आइसिटीलाई इम्प्लिमेन्ट गर्न एकदमै महँगो हुने गर्दछ. द युज अफ आइसिटी मे द इन्क्रिज इन अनइम्प्लोइमेन्ट इन द सोसाइटी. धेरै कुराहरू आइसिटीको कारणले गर्दा अब तपाईँहरूले देख्न सक्नुहुन्छ. पहिला हुलाकहरूमा तपाईँ पोस्ट अफिस हुन्थ्यो, पोस्ट अफिस अहिले चाहिँ लगभगै त्यसमा भएका इम्प्लोइमेन्टहरू जुन छन् रोजगारीहरू गुमिसकेको छ. अनइम्प्लोइमेन्ट पनि यसले आइसिटीले धेरै अगाडि बढाउँछ. धेरै मानिसहरूको काम एउटै मान्छेले पनि गर्ने भएकाले होइन कम्प्युटर आइसिटीको प्रयोग गर्ने भएकाले चाहिँ अनइम्प्लोइमेन्ट बेरोजगारको चाहिँ उत्पन्न गराउँछ, इन्क्रिजिङ बढाउँछ. अनि साइबर क्राइम आर द ओरिएन्टेटेड एन्ड एन्ड इन्क्रिजेड जस्तै साइबर क्राइमहरू पनि बढाउँछ. विभिन्न साइबर अट्याक विभिन्न चाहिँ ह्याक गर्ने त्यस्तो कुराहरू चाहिँ बढी नै हुन्छ. तपाईँहरूलाई साइबर क्राइमको बारेमा पनि आइसिटीमा कसरी साइबर क्राइमको ह्याक हुन्छ के हुन्छ साइबर क्राइम भनेको बारेमा भनेर म तपाईँहरूलाई एउटा अर्को भिडियो ल्याउने छु. द प्रब्लम अफ द फास्ट एन्ड फ्रिक्वेन्टली चेन्जिङ द टेक्नोलोजी. यसको विभिन्न किसिमका समस्याहरू आइरहने हुन्छ. विभिन्न किसिमका टेक्नोलोजी चेन्ज भएपछि त्यस्तै किसिमको अगाडि बढाउनु पर्ने हुन्छ जसले गर्दा यस्ता विभिन्न किसिमका समस्याहरू पनि आइरहने हुन्छ. यसको यो भनेको नेगेटिभ इम्प्याक्ट अफ आइसिटी इन द सोसाइटी एरिया हो. त्यसपछि तपाईँहरूले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी जसलाई आइसिटी टेक्नोलोजीका विभिन्न टुल्सहरू तपाईँले देख्न सक्नुहुन्छ. यसमा हामी आइसिटीमा के के को प्रयोग गर्छौँ त कसरी आइसिटी हामी प्रयोग गर्छौँ भन्ने विषयमा तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ. मल्टिमिडिया पिसी मल्टिमिडियाको बारेमा म तपाईँहरूलाई एउटा भिडियो ल्याएर आउनेछु. तपाईँ मल्टिमिडिया भनेको के हो, मल्टिमिडियामा के प्रयोग गरिन्छ, कस्तो किसिम प्रयोग गरिन्छ होइन. मल्टिमिडिया पिसी भनेको मल्टिमिडिया पर्सनल कम्प्युटर हो होइन. ल्यापटप नोटबुक यस्ता विभिन्न किसिमकाहरू टुल्स प्रयोग गर्न सक्नुहुन्छ. अनि सिडी एन्ड डिभिडिज डिजिटल भिडियो स्टिल क्यामेराको प्रयोग गर्न सकिन्छ. इन्टरनेट एन्ड इट्स टुल्स इमेल ब्राउजर वेबसाइट सर्च इन्जिन डाट एसेट्रा. इन्टरनेट प्रयोग गरेर विभिन्न इमेल वेबसाइटहरू बनाएर विभिन्न किसिमका लर्निङ टुल्सहरू त्यसमा राख्ने, लर्निङ कुराहरूका चाहिँ विभिन्न किसिमका नोट्सहरू त्यसमा राखिदिने वेबसाइटबाट विद्यार्थीले ओपन लर्निङ हुन्छ. ओपन सोर्सहरू हामी विद्यार्थीहरूले सबै कुराले लर्निङ गर्न सकिन्छ, टिचिङ गर्न पनि सजिलो हुन्छ. कम्प्युटर एडेड द इन्स्ट्रक्सन एन्ड कम्प्युटर मेन्टेड अर द भिडियो अडियो कन्फरेन्स जस्तै कम्प्युटरबाट पनि विभिन्न किसिमका लर्निङ गराउन मिल्छ. विभिन्न किसिमका अडियो तथा विभिन्न इन्स्ट्रक्सनहरूलाई एडिट गरेर कम्प्युटरबाट नै विद्यार्थीहरूसँग सबै कुराहरू कन्फरेन्स जस्तै किसिमले भिडियो अडियोबाट पनि टिचिङ गर्न सकिन्छ. र त्यसै गरी डिजिटल लाइब्रेरीजको प्रयोग गर्न सकिन्छ. अनि ई बुक्स र इलेक्ट्रोनिक पब्लिकेसनको पनि प्रयोग गर्न सकिन्छ. तपाईँले वेबसाइटमा अथवा तपाईँले ब्राउजरमा गएर ई बुक्स इ लाइब्रेरी इन नेपाल भन्यो भने लाइब्रेरीको बारेमा डिजिटल लाइब्रेरीहरूको बारेमा तपाईँहरूले धेरै कुराहरू लेख्न सक्छ. त्यहाँबाट विद्यार्थीले जे कुराहरू चाहियो त्यहाँबाट हामी सर्च गरेर कलेक्सन गरेर हामी टिचिङ गर्न सक्छौँ. यी कुराहरूको चाहिँ तपाईँले आइसिटी टुल्समा प्रयोग गर्नुहुन्छ. जस तपाईँले अर्कोमा माइक्रोसफ्ट पब्लिसिङ जस्तै पावर पोइन्ट विभिन्न किसिमका माइक्रोसफ्ट अफिस कोर्सहरूलाई पनि तपाईँले अध्ययन गरेर विद्यार्थीहरूलाई विभिन्न किसिमका प्रिपेरेसन गरेर तपाईँले पढाउन सक्नुहुन्छ. न्युज लेटर पोस्टर अनि ब्रोचर होइन तपाईँ यसको प्रयोग गरेर पोस्टहरूको प्रयोग गरेर चाहिँ विद्यार्थीहरूलाई आइसिटी टुल्सहरूको विभिन्न आइसिटी टुल्सहरूको प्रयोग गरेर तपाईँहरूको टिचिङ सिस्टमलाई इम्प्रुभमेन्ट गराउन सक्नुहुन्छ, आइसिटी बेस्ड बनाउन सक्नुहुन्छ. र यसपछि तपाईँहरूलाई म अर्को स्लाइडमा लानेछु. अर्को स्लाइडमा तपाईँ विभिन्न पिक्चरहरूलाई मैले कलेक्सन गरेर यसमा राखेको छु. तपाईँले यसमा गुगल जस्तै यो आइसिटी हो, आइसिटी लर्निङमा चाहिँ के तपाईँले के यो टुल्सहरू प्रयोग गर्न सक्छ. गुगल क्लासरुम जस्तै फायरफक्स यी विभिन्न किसिमको प्रयोग गर्न सक्छ. फेसबुकबाट पनि लर्निङ गराउन सक्नुहुन्छ. तपाईँहरूले
विभिन्न किसिमको वेबसाइट स्काइपहरू ट्विटरहरू विक्रो के भने धेरै कुराहरूको यस्ता विभिन्न किसिमका सोसल मिडियाहरूबाट पनि तपाईँहरूले आइसिटी बेस्ड बनाउन सक्नुहुन्छ तपाईँहरूको टिचिङ सिस्टमलाई तपाईँको टिचिङ स्टाइललाई आइसिटी बेस्ड बनाउन यी कुराहरूको पनि प्रयोग गर्नु पर्ने हुन्छ तपाईँले इम्पोर्टेन्ट इन्क्रप्टिङ आइसिटी इन द क्लासरुम जस्तै हामीले विभिन्न क्लासहरूमा जस्तै विभिन्न किसिमका इन्क्रप्टिङ आइसिटीहरूको प्रयोग गर्न पाउँछ जस्तै मोबाइलहरूबाट पनि प्रयोग गर्न पाइन्छ होइन इन्डिभिजुअल ह्यान्डसेटको प्रयोग गर्न पाइन्छ इ कमर्स तपाईँहरूले इन्टरटेनमेन्ट गर्न युट्युबबाट विभिन्न किसिमका त्यस्ता किसिमका विभिन्न किसिमका भिडियोहरू देखाउन सक्नुहुन्छ निर्मा युट्युबमा विभिन्न किसिमका टिचिङ सिस्टम सम्बन्धी टिचिङ लर्निङ सम्बन्धी विभिन्न भिडियोहरू बनाएर तपाईँले विद्यार्थीहरूलाई देखाउन सक्नुहुन्छ फेसबुक ब्लगर लिङ्क्ड वेबसाइटहरूबाट पनि तपाईँले सिकाउन सक्नुहुन्छ गुगल तथा इमेल जस्ता विभिन्न किसिमका विकिपिडिया अनि एकाडेमिक वेबसाइटहरूबाट तपाईँहरूले विद्यार्थीलाई सिकाउन सक्छ यी सबै कुराहरू चाहिँ तपाईँहरूको आइसिटी बेस्डमा प्रयोग गर्नुपर्ने हुन्छ र अझ तपाईँले अर्को स्लाइडमा तपाईँले अझै तपाईँले देख्न सक्नुहुन्छ एप्लिकेसन अफ आइसिटी हामी लगभग यो आजको यस भिडियोको लास्ट क्लासतर्फ छौँ तपाईँहरूलाई आइसिटी इन्ट्रोडक्सन तथा विभिन्न टुल्सहरूको ब्यालेन्सबेन्टको बारेमा मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा प्रकाशन गरेको छु फर्स्ट पार्टमा र त्यसै गरी तपाईँहरूलाई आइसिटी टुल्सहरूको बारेमा प्रत्येक सबै कुराहरूको कसरी प्रयोग गर्ने के गर्ने भन्ने म तपाईँहरूलाई भिडियो ल्याएर आउने नै छु र एप्लिकेसन अफ आइसिटी के को प्रयोग हुन्छ आइसिटी कहाँ कहाँ प्रयोग भएको हुन्छ मैले विशेष गरी चारवटा फिल्ड्सलाई लिएको छु सबैभन्दा पहिला एजुकेसन हामी एजुकेसनकै बारेमा पढिरहेको छु कसरी आइसिटीलाई एजुकेसनमा प्रयोग गर्ने त्यसरी कम्युनिकेसन संसारको प्रयोग गर्ने अथवा हेल्थमा कसरी प्रयोग गरिन्छ ब्याङ्किङमा कसरी प्रयोग भएको हुन्छ सबै कुराहरूमा आइसिटीको प्रयोग गरेको पाइन्छ होइन अनि त्यसपछि तपाईँहरूले अर्को पिक्चरको बारेमा अर्को स्लाइडको बारेमा तपाईँहरूले जस्तै आइसिटी लङ्गेस्ट म्यानेजमेन्ट कसरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले म एउटा यो सोर्समा मैले तपाईँहरूलाई एउटा वेबसाइटबाट के अरे ब्राउजरबाट एउटा यो पिक्चरलाई तपाईँहरूलाई राखेको छु तपाईँले यस्तै किसिमका विभिन्न किसिमका जसरी मैले तपाईँहरूलाई स्लाइड गरेर एउटा भिडियो बनाएँ यसरी स्लाइड गरेर विद्यार्थीहरूलाई देखाउन सक्नुहुन्छ कसरी म्यानेजमेन्ट गर्ने यसमा तपाईँहरू देख्न सक्नुहुन्छ एड अनि भेहिकल ट्र्याकिङ रुटिङ बनाउन सक्नुहुन्छ डेलिभरी सेड्युल पठाउन सक्नुहुन्छ रेडियो फ्रिक्वेन्सी अनि बार कोडिङ इन्भेन्टरी म्यानेजमेन्ट एड्रेस सिस्टम फ्रेट एडिटिङ सप्लायर म्यानेजमेन्ट यी जस्ता विभिन्न किसिमका तपाईँहरूले यी भनेको म्यानेजमेन्ट कसरी आइसिटीलाई म्यानेजमेन्ट गर्ने इन्फर्मेसन एन्ड टेक्नोलोजी कम्युनिकेसन टेक्नोलोजीलाई कसरी तपाईँहरूले चाहिँ म्यानेजमेन्ट गर्न सकिने भन्ने कुराहरू म यसको बारेमा एउटा भिडियो तपाईँहरूको माझ बनाउनेछु अब चाहिँ तपाईँहरूले आइसिटी बेस्ड टिचिङ मेथड मा चाहिँ के आइसिटी बेस्ड टिचिङमा के मेथडहरू के तरिकाहरू तपाईँले अपनाउनु पर्ने हुन्छ प्रयोग गर्नुपर्ने हुन्छ होइन तपाईँले टिचर सबैभन्दा फर्स्ट पोइन्ट हेर्नु होला फर्स्ट मेथड TDL भनिन्छ जसलाई टिचर डाइरेक्ट लर्निङ भनिन्छ म यी सबै मेथडहरूको बारेमा प्रत्येकमा स्टेप बाई सबै वान बाई वान तपाईँहरूलाई विभिन्न मेथडहरू आइसिटी बेस्ड टिचिङ मेथडमा त तपाईँहरूलाई म एउटा भिडियो तपाईँहरूको सर्टकट भिडियो बनाएर तपाईँहरूलाई माझ म ल्याउनेछु आज चाहिँ तपाईँहरूलाई म यो सर्टकटमा तपाईँहरूले डिस्क्राइब गरेर अगाडि बढ्ने छु टिचर डाइरेक्ट लर्निङ TDL छ फर्स्टमा त्यसपछि लर्निङ डाइरेक्ट लर्निङ ओपन एजुकेसनल रिसोर्स विभिन्न किसिमका ओपन एजुकेसनल रिसोर्सहरू राखिदिने वेबसाइटहरूमा होइन त्यहाँबाट विद्यार्थीले लर्निङ गर्ने रिसोर्सहरू प्राप्त गरेर लर्निङ गर्न सकिन्छ भिडियो एन्ड इन्टरएक्टिभ भिडियो ट्युटोरियलहरू बनाउने जस्तै मैले तपाईँहरूको लागि यो एउटा भिडियो बनाएँ युट्युब भिडियो बनाएँ यो पनि इन्टरएक्टिभ भिडियो ट्युटोरियल नै हो तपाईँहरूको लागि जस्तै आइसिटी कसरी आइसिटी के हो कस्तो हो भन्ने बारेमा तपाईँले सिक्न सक्नुभयो होइन यस्तै किसिमका भिडियोहरू तपाईँहरूले विद्यार्थीको लागि बनाउन सक्नुहुन्छ विभिन्न सब्जेक्ट वाइज बनाउन सक्नुहुन्छ र अनि त्यसपछि भिडियो एन्ड भिजुअल ल्याब अनि इन्डिभिजुअल लर्निङ युजिङ द पोर्टेबल डिभाइस मोबाइल बिजनेस ट्याबको प्रयोग गरेर सिकाउन सक्नुहुन्छ ब्लेन्ड लर्निङ फ्लिपिड लर्निङ म्यानेजमेन्ट सिस्टम स्मल प्राइभेट अनि अपनिङ लर्निङ म्यासिभ अपन अनलाइन लर्निङ यी कोर्सहरूको बारेमा सबैको बारेमा तपाईँलाई म एउटा अर्को भिडियोमा तपाईँहरूलाई राम्रोसँग जानकारी गराउनेछु तपाईँहरूले आफ्नो क्लासलाई स्मार्ट क्लास बनाउनको लागि आइसिटी बेस्ड टिचिङको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ तपाईँहरूले यो सिस्टम यो आइसिटी बेस्ड लर्निङलाई बेस्ड टिचिङ सपोर्ट सिस्टमलाई तपाईँले प्रयोग गर्यो भने तपाईँहरूको क्लास स्मार्ट बन्छ तपाईँको टिचिङ एउटा स्टाइल चाहिँ स्मार्ट बन्छ त्यसैले चाहिँ आइसिटी बेस्डलाई चाहिँ तपाईँहरूले राम्रोसँग फोकस गर्नु होला यो 21 सप्ताहमा तपाईँहरूले घरमै बसेर पढाउन सक्नुहुन्छ तपाईँले एनी वेयर तपाईँले पढाउन सक्नुहुन्छ विभिन्न इन्डिभिजुअल पोर्टेबल डिभाइसको प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ
भन्दै म आजको यस आइसिटी प्रोग्राम तथा सपोर्ट सिस्टम विभिन्न डिफ्रेन्ट सपोर्ट सिस्टमको यो क्लासबाट यो बिच मार्दछु र विभिन्न किसिमका भिडियोहरू तपाईँहरूलाई म प्रस्तुत गर्ने नै छु र तपाईँहरूले यो भिडियो आजको भिडियो कस्तो लाग्यो कस्तो तपाईँहरूलाई म आइसिटी फुल्ली ट्रेनिङ जस्तै एउटा भिडियोहरू जस्तै बनाएर तपाईँहरूलाई आइसिटी फुल ट्रेनिङ जस्तै म तपाईँहरूलाई दिने बाचा गर्छु र म अर्को भिडियोमा तपाईँहरूको माझ तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला तपाईँले कस्तो किसिमको भिडियो तपाईँलाई आवश्यकता छ त म यसपछि तपाईँहरूको माझ एउटा पावर स्लाइड अथवा पावर पोइन्टलाई कसरी प्रयोग गर्ने मैले अहिले गरेको यो पावर स्लाइडलाई तपाईँ कसरी निर्माण गर्ने विद्यार्थीहरूमा कसरी प्रेजेन्टेसन गराउने भन्ने विषयमा पावर पोइन्ट माइक्रोसफ्ट पावर पोइन्टको एउटा भिडियो तपाईँहरूको माझ ल्याएर आउने नै छु र अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु हस् त धन्यवाद।